मङ्सिर 11 2077। काठमाडौँ चिसो बढ्दै थियो। यो चिसो मौसममा तातो चिया पिउँदै गर्दा मोबाइलको घन्टी बज्यो। चिसोमा तातो चिया पिउँदै गरेको मान्छेलाई अल्छी लाग्नु स्वाभाविक थियो। त्यसैले अल्छी लागेर मोबाइल उठाइन। तर अर्को पटक पनि मोबाइल बज्न थालेपछि चाहिँ उठाउन करे लाग्यो। हेलो, उताबाट मैला आवाज आयो। हजुर भन्नुहोस् न। मेरो आवाज उता पुग्यो। उसले नमस्कार भनी सम्बोधन गर्दै नगर्दा त्यो आवाज कतै सुने चाहिँ लाग्यो। यसअघि त्यो आवाजसँग म चिर परिचित भए जस्तै लागेर आयो। उसले मसँग भेट्न चाहेको कुरा गर्दा मैले चियाको अन्तिम गुटको लिँदै थिएँ। यो अन्तिम गुटकोले मलाई आनन्द दिइरहेको थियो। त्यो आनन्दको मौकामा मैले उसलाई भेट्दै थिएँ। मैले स्वीकृति जनाएको थिएँ। तपाईँले जहाँ भन्नुहुन्छ म त्यो भेट्न आउँछु। उसले उत्साहित हुँदै भने, आज दिउँसो 2 बजे भ्रिकुटी मण्डपको चामलिङ कफी सपमा आऊ, म त्यहीँ हुन्छु। दिउँसो 12 बजे पर्यटन बोर्डमा एउटा किताबको विमोचन थियो। विमोचनपछि उसलाई भ्रिकुटी मण्डपमै भेट्न सकिने भएकाले मैले त्यहीँ बोलाएँ। उसले ठिक 2 बजे आउने बाचा गरेर फोन काटे। हाम्रो संवाद सकिएको 5 मिनट बितेपछि पनि उसको आवाज मेरो कानमा गुन्जिरह्यो। यो आवाज मैले पहिले पनि सुनेको महसुस भइरहेको थियो, तर बढीले लागेको मस्तिष्कले ठम्याउनु भने सकेन। विमोचन कार्यक्रम सकेपछि म सोझै भ्रिकुटी मण्डपतिर लागेँ। भ्रिकुटी मण्डपको चामलिङ कफी सपको गाडी पुग्दा 2 बज्न बाँकी नै थियो। म सरासर कफी सपभित्र पसेँ। मेरो रोजाइको टेबल खाली नै थियो। एउटा कफी मगाएँ। मेरो अर्डर लिएर वेटर गयो। ठिक त्यही बेला ढोकामा एक किशोरीको आगमन भयो। चिर परिचित अनुहार प्रवेश गर्दै थियो। यो कसरी हुन सक्छ? उही अनुहार, उही कदकाठ, उही उमेर, ऊ त हुनै सक्थिन। म उसलाई निर्निमेष हेरिरहेँ। मेरो आँखा चिमिक्क पनि गरेनन्। ऊ सरासर मेरो टेबलको नजिक आइसकेकी थिए। अझै पनि म होस हराए चाहिँ उसैलाई हेरिरहेको थिएँ। उसले नमस्कार गरेर आफ्नो परिचय दिए। बिहान मलाई फोन गर्ने उही नै रहेछ। ऊ मेरो सामुन्नेको कुर्सीमा बसी। म उसैलाई एकरो हेरिरहेको थिएँ। म उसलाई यसरी हेरेको देखेर ऊ बोली, तपाईँ नझुक्किनुहोस्, म प्रतीक्षा होइन, म उहाँकी छोरी हुँ, दिया। उसले रहस्य खोली एकदम छिटो, उही भाव र उही शैलीमा, उही बोली। म चुपचाप उसले बोलेको सुनेर प्रतीक्षालाई सम्झिन थालेँ। काटीकुटी आफू जस्तै छोरी जन्माएकी रहेछ। उसले अप्ठ्यारो मानेको थाहा पाएर म बोले, ए काटीकुटी प्रतीक्षा नै छौ? आमाकी छोरी भएपछि हुँदैन त? उसले हाँस्दै जवाफ दिए, उस्तै चञ्चली, उही हाउभाउ। उसका लागि कफी अर्डर गरेँ। मलाई उनी विगत र वर्तमानले व्याकुल बनाउला चाहिँ भयो। के बोलौँ के नबोलाउको दोसाँधमा अल्मलिरहेको बेला उसले भने, म तपाईँलाई भेट्न आतुर थिएँ। तपाईँको नाम मैले बेला बेलामा आमाको डायरीमा देखेकी थिएँ। त्यस्तो किन होला? बिचमा मैले प्रश्न गरेँ। आमाको तपाईँ मिल्ने साथी हुनुहुँदो रहेछ। नाम त मैले डायरीमा पढेकी थिएँ। पछि तपाईँका कथाहरू पत्र पत्रिकामा पढ्न थालेपछि मैले सम्झेँ तपाईँ त आमाको साथी पो। मलाई पनि साहित्यमा रुचि छ, त्यसैले भेट्ने चाहना पलायो। टेबलमा आइसकेको कफी उसले उठाए अनि सुरुप्प पारेर भने, तपाईँको दंश कथा सङ्ग्रह हात पर्यो। पढेपछि तपाईँको नम्बर पत्ता लगाएर आज कल गरेँ कि। उसले बेली बिस्तार लगाए। म 20 वर्ष अघिको समयमा पुगेँ। बस पार्कबाट बस चढे। मैले हतारमा थिएँ। बसमा खाली सिट खोज्दै पछाडि पुगेँ। एउटा खाली सिट देखेर बसेको थिएँ। सिटमा पहिलेदेखि कोही बसेको थियो। म बस्न साथ उसले मलाई हेरी। ठिक त्यही बेला मैले पनि उसलाई हेर्न पुगेछु। उसको दपक्क बलेको मुहारले मेरो ध्यान खिच्यो। म घरिघरि उसलाई चोर नजरले हेर्न थालेँ। उतै मौकामा बसको झ्यालतिर हेर्न थालेँ। ओर्लने बेला म आत्तिएँ। भाडा तिर्न खल्ती छाम्दा थाहा पाएँ वालेट बोक्न बिर्सेछु। मलाई कोही छटपटाउन थाले।
मेरो हालत देखेर उसले थाहा पाएर सोधी, तपाईँ आत्ती जस्तो लाग्यो, के भयो? वालेट बोक्न बिर्सेछु, म लजाउँदै आत्तिँदै बोले। मेरो पैसा उसैले तिरी, उप्रति म कृतज्ञ भए। मलाई चार्दो बाटोमा त्यसै छाडेर ऊ जान लागि ऊ टाढा नभइदियो हुन्थ्यो जस्तो भयो। तर म उसलाई कसरी रोक्न सक्थेँ र? सहयोगका लागि धन्यवाद। कुरामा अल्मलाउन खोज्दै थिएँ। मुसुक्क आँसुको उपहार दिँदै ऊ अघि लागि। उसको नाम सोध्न बुसुक्कै बिर्सेछु। म हतारिँदै उसलाई पछ्याउन पुगेँ। पछ्याउँदै भने, माफ पाऊ, मैले तिम्रो नाम सोध्न बिर्सेछु। तिम्रो नाम थाहा पाउन पाए धन्य हुने थिए। प्रतीक्षा। जादुको छडीले फु गर्न साथ आँखा अगाडि फुलको गुच्छा देखा परे चाहिँ म निकै खुसी भए। कति मिठो नाम। उसको नामलाई मुटुमै राखौँ चाहिँ भयो। दुई सातापछि हाम्रो भेट फेरि भयो। प्रगति पुस्तक पसलमा किताब किन्न पुगेको थिएँ। उतै किताब खोजिरहेकी थिएँ। उसलाई देखेर म दङ्ग परेँ। कुन किताब लिएको? उसको नजिक पुगेर सोधे। मलाई देखेर ऊ पनि दङ्ग परी मिठो मुस्कानसँगै जवाफ फर्काई। कथा सङ्ग्रह खोज्दै थिए। दुवै किताब किनेर पसलबाट बाहिरियौँ। बाहिरिँदासम्म मैले उसलाई कपी पनि आग्रह गरिसकेको थिएँ। मेरो आग्रहलाई उसले सहर्ष स्वीकार गर्न केही समय लागेको थियो। मेरो अनुरोधलाई बल्ल तल्ल मानेकी थिए। हामी नजिकै रहेको अर्नीको होटलमा पस्यौँ। कफी पिउँदै निकै बेरसम्म कुरा गऱ्यौँ। समय बितेको पत्तै भएन। त्यसपछि भने हाम्रो भेट समय समय हुन थाल्यो। नजानिदो किसिमले हाम्रो मित्रता दरिलो बन्दै गइरहेको थियो। प्रत्येक भेटमा हामी कफीसँगै समय बिताउँथ्यौँ। ऊ धेरै बोल्थे, म उसको कुरा सुनिरहने। भेटघाटले हाम्रो सम्बन्ध कति बेला प्रेममा परिणत भयो हामीलाई पत्तै भएन। बेला बेला किताब लिने दिने बहानामा हामी भेटिरहन्थ्यौँ। घन्टोसम्म कुरा गरिरहन्थ्यौँ। ऊ भन्थे, जिन्दगी छोटो छ। यी छोटो जिन्दगीमा मान्छेले आफ्ना रहरहरू पुरा गर्नुपर्छ। के थाहा, आजको दिनै अन्तिम हुन सक्छ। यति कुरा ऊ सजिलै भन्थे। मलाई जीवनको मोह छैन। उसको कुराले म भित्रैदेखि दुखी हुन्थे। मलाई उसँग जीवन बिताउनु थियो। उसँग लामो समय बाँच्नु थियो। त्यसैले म भन्थे, यो अन्तिम भेटको कुरा अबदेखि नगर। तिमीसँग मैले लामो समय बिताउनु छ। त्यसपछि ऊ आँखा चिम्म गर्थे। म उसको हातसम्म पुग्थेँ। हामी एकअर्कामा हराउँथ्यौँ। घरमा मेरो बिहेको कुरा भइरहेको छ। कफी पर्खिँदै गर्दा उसले एक दिन अचानक भनेकी थिए। उसको कुरा सुनेर म स्तब्ध भएँ। यति भनेर चुप लागि। मेरो मन चिसो भएर आयो। मुटु रोकिएलाई चाहिँ भयो। आँखा गल्तिर धमिलो छायो। तैपनि आफूलाई सम्हाल्दै भने, हामी भागेर विवाह गरौँ। ऊ केही नबोली बसी। उसका आँखा रसलो झन् भए। म अब के बोलौँ, के गरौँको दोसादमा थिए। मन बदबदी पोलिरहेको थियो। कफी टेबलमा आइसकेको थियो। कफीको बाफ उडिरहेको हेर्दै थिए। म घरि उसलाई त घरि कफीलाई हेर्थेँ। यो कठिन घडीमा मैले उसलाई के भने सम्झाउने। म अन्यलमा थिएँ। उसको हात समाउँदै भने, चिन्ता नलिऊ, पहिले कफी खाऊ अनि कुरा गरौँला। सायद जिन्दगी नै तितो हुने सम्भावनाले छोपेको थियो। म नमिलो भएपछि अरू के मिठो हुन्थ्यो र? तिम्रो घरमा हाम्रो बारेमा कुरा गर्नु पर्ला। हामी एकअर्का बिना बाँच्नै सक्दैनौँ। त्यसैले हामी सँगै जिन्दगी गुजार्नका लागि पनि यो आवश्यक छ। मैले हिम्मत जुटाएर उसलाई हौसला दिन चाहे। म उसलाई विवाह गरी आफैसँग राख्न चाहन्थे। यसको समाधान यही हो भन्ने लागिरहेको थियो। उसका आँखाबाट मुसलधारे वर्षा भयो। उसको बगिरहेको आँसुले मलाई पनि रुवायो। उसको हात समाइरहे। धेरै पछि उसले मुख खोली, म तपाईँ बिना बाँच्न सक्दिनँ। तपाईँ मेरो सबै थोक हो। तर मामा बुवालाई रुवाएर आफू खुसी हुन पनि त सक्दिनँ। उसको यो जवाफले मलाई अनिलको स्थितिमा पुर्यायो। अब मैले के भन्ने? उसँगको आजीवनको सपना देख्नु मेरो लागि अब कतिसम्मको यथार्थपूर्ण हुनेछ? म यस्तै अनिल स्थितिमा चुपचाप थिएँ। उसले के भने आड भरोसा दिने भन्नेसम्मको सुझबुझ अब म भित्र रहेन।
ऊ झन् नबोली बसिरही मलाई मौन ताले झन् पोल्न थाल्यो। उसले आँसु झार्दै अचानक मलाई अँगालोमा कसी उसको सुक्खा सुक्खा आवाज मेरो कानमा ठोकिरह्यो। उसले मलाई जोडले अँगालोमा कसेकी थिए। म मुडो चाहिँ हलचल नगरी उसलाई साथ दिइरहेको थिएँ। निकै बेरपछि उसले अँगालो खुकुलो पार्दै भने, अब जाउँ। मन नहुँदा नहुँदै पनि छुट्टिनु पर्यो। ऊ रुँदै थिए। पर पुगुन्जेल उसलाई हेरिरहे। ऊ बेला बेला भन्ने गर्थे, यो अन्तिम भेट पनि हुनसक्छ। जब ऊ मदेखि पर हुँदै गई उसका ती कुरा मेरा कानमा गुन्जिन थाले। म हारेको अवस्थामा गरुङ्गो मन लिएर फर्केँ। सायद ऊ पनि म चाहिँ गरुङ्गो मन लिएर फर्केकी थिए। उसले भने चाहिँ त्यो भेट हाम्रो अन्तिम भेट भइदियो। उसको बिहे भएको खबर मैले पछि पाएँ। यो खबरले म मर्माहत भए। उसको र मेरो अन्तर्जातीय प्रेमको जित हुन सकेन। हाम्रो हार भयो। अहिले ती दिन सम्झेर मन भारी भएर आयो। अतीत मेरो आँखा सामु थियो र दिया मेरो सामु बोल्दै थिए। उसले आफ्नो बारेमा बताउन थाली। उसको कुरा बिचमै काटेर मैले सोधेँ, तिम्रो बुबा के गर्नुहुन्छ? मेरो प्रश्नले ओहलमल्ली। उसले अलि अप्ठ्यारो महसुस गर्दै भने, बुबा हुनुहुन्न। म जन्मेकै महिना उहाँ बित्नुभयो रे। कफी सुरुप पार्दै ऊ के सोच्न थाली। एकछिन मौनता छायो तर उसले आफूलाई सम्हाल्दै बोली, मलाई कथाहरू खुब मनपर्छ। आमालाई पनि मनपर्छ। मैले कथा लेख्ने प्रयास पनि गरेकी छु। धारा प्रवाह रूपमा बोलिरही। उसको कुराले मलाई तान्यो। उसका पनि प्रतीक्षा चाहिँ रहरहरू रहेछन्। मैले कुनै बेला प्रतीक्षालाई भनेको थिएँ, मलाई तिमीबाट छोरी चाहिन्छ। ऊ छोरा मन पराउँथे। ऊ भन्थे, छोरीले दुःख पाउँछे, दुःख दिन छोरी पाउनु हुँदैन। आखिर उसले छोरी पाएकी छ। उसले मलाई त्यति बेला सम्झ्यो कि सम्झिन होला। आखिर हाम्रो प्रेम किन सफल हुन पाएन? किन उसले मलाई त्यसै छाडेर गई? म भित्र प्रश्नका खाकार उम्लिन थाले। म प्रतीक्षाकी छोरीसँग थिएँ, त्यसैले मैले आफूलाई सम्हाल्नु जरुरी थियो। बितेका दिन सम्झेर अहिले आवेशमा आउनुको कुनै तुक थिएन। त्यसैले म उसकी छोरीलाई हेर्दै बोल्न थालेँ, तिम्रो इच्छा पुरा गर छोरी। मैले गर्नुपर्ने सहयोग म गर्नेछु। बोल्दा बोल्दै मेरो आँखा उसको आँखी भुमा पुगे। अघिदेखि मङ्गोलियन्जै लागेको उसको आँखा म निहालिरहेको थिएँ। आँखी भुवा मबाट छुटेको थियो। एउटा कोठी आँखी भुमा थियो, ठिक उस्तै जस्तो मेरो थियो। तपाईँको त हराउनु भयो। उसले मेरो आँखा गेलतिर हात हल्लाएर ध्यान खिच्न चाहे। म पनि उसलाई देखेर आएको प्रश्नमा अल्झिएको थिएँ। उसको जवाफमा मैले भने, म तिम्रो आमालाई सम्झिँदै थिएँ। तपाईँले अहिलेसम्म बिहे नै गर्नु भएन, किन होला? अचानक उसले मलाई सोधे। अचानकको यो प्रश्नले म रन्थनिएँ, तर यसको जवाब मसँग थिएन। प्रतीक्षासँगको बिछोडले रन्थनेर म वियोगी भएको थिएँ। बिहेको कुरामा कहिले ध्यान नै गएन। उसको कुराको जवाफ नदिई भने, एउटा असल पाठकको परिणाम स्वरूप यति खोजी त गरिहालिन्छ नि। उसले के भने आफ्नो बारेमा बखान गरी त्यता मेरो ध्यान चाहिँ कमै थियो। यति बेला म पुराना कुरामा अल्झिएको थिएँ। प्रतीक्षाले त्यति बेला आफ्नो महिनावारी बन्द भएको कुरा मलाई सुनाएको सम्झिए। यो कुरा मेरो मगजबाट फुत्किएको थियो। उसँगको अन्तिम भेटपछि हाम्रो भेट भएन। अर्को महिनामा उसको बिहे भएको सूचना मैले पाएको थिएँ। त्यसैले हामी बीच यस विषयमा धेरै कुरा हुन पाएको थिएन। अन्तिम भेटमा उसले मेरो सामु बलिन्द्र आँसु बगाएको सम्झिन मन भक्कानेले चाहिँ भयो। यति बेला उसको खुब माया लागिरह्यो र मनमा एउटा प्रश्न उब्जियो कि दिया मेरी छोरी हो। मलाई चाहिँ मेरी छोरी हो भने पक्का भयो। उसको आँखी भुमा भएको कोठी, मङ्गोलियन्जै लाग्ने आँखा, जसले मलाई खिचिरहेको थियो, आफ्नोपनको महसुस गराइरहेको थियो र मलाई विश्वस्त पारेको थियो। आखिर प्रतीक्षाले यति ठुलो निर्णय किन एक्लै लिली भन्ने प्रश्नले घेर्न थाल्यो। अङ्कल, तपाईँको कथा आमाले पढिरहनुहुन्छ, मैले उहाँलाई पढ्न दिने गरेकी छु, यति भनेर उमासँग बिदा हुन चाहे। फेरि भेट्ने कुरा गरेर ऊ कफी सपबाट बाहिरी
उसले अङ्कल भनेकाले होला मन भारी भएर आयो। कता कता बिजे चाहिँ भयो। आफैदेखि रिस पनि उठेर आयो। मनमा नै भने, प्रतीक्षा कि दिया मेरी छोरी हो, आखिर तिमीले उसको बारेमा मलाई किन भनेनौ? दिया ओझेल हुँदै थिए। यता अन्यासी मेरा आँखा रसाइरहेका थिए।